नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आजसम्म कोरोनाबाट 83 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 23,948 पुग्यो। 10 वटा सीमा नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाउने सरकारको निर्णय। आदेशको पालना नगरी आउनेलाई कानुन बमोजिम कारबाही हुने। भारतका पूर्व राष्ट्रपति मुखर्जीलाई कोरोना संक्रमण भएको पुष्टि। अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमहरूको भनाई। र नेपाल बक्सिङ सङ्घका पदाधिकारी बीचको विवाद उत्कर्षमा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार धनुषाका 2 तथा काभ्रे र सिन्धुपाल्चोकका 1 जनाको कोरोनाबाट मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृत्यु हुनेमा धनुषाको विदेह नगरपालिका 8 का 60 वर्षीय पुरुष रहेका छन्। उनको साउन 26 गते प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै धनुषाको मिथिला बिहारी नगरपालिका 5 का 50 वर्षीय पुरुषको कोरोनाबाट साउन 25 गते निधन भएको हो। उनी क्यान्सर अस्पताल जनकपुरमा कार्यरत रहेका थिए। यसै गरी काभ्रेको 5 खाल नगरपालिका 1 बस्ने 50 वर्षीय महिलाको साउन 27 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुर र सिन्धुपाल्चोक 12 विषय नगरपालिका 4 का 84 वर्षीय वृद्धको 22 गते त्रिवी शिक्षण अस्पताल मनमोहन कार्डियो थोरासिक तथा भास्कुलर सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 83 पुगेको छ। आज पीसीआर विधिबाट 10,462 परीक्षण भएकोमा 638 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै आज 134 जनामा संक्रमण देखिएको छ, जसमा काठमाडौँ जिल्लामा 110 जना, ललितपुरमा 16 र भक्तपुरमा 8 जनामा कोरोना संक्रमण देखिएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यस्तै देशभरि 183 जना चिकित्सकहरू संक्रमित रहेका छन्। नेपालमा जम्मा कोरोना संक्रमितको संख्या 23,948 पुगेको छ। आज 171 जना संक्रमित निको भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 मा 1044, प्रदेश नम्बर 2 मा 3385, बागमती प्रदेशमा 618 र गण्डकी प्रदेशमा 1487 जना संक्रमित डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 4189, कर्णाली प्रदेशमा 1900 र सुदूरपश्चिम प्रदेशमा 4041 जना संक्रमित गरी आजसम्म 16,664 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 मा 539, प्रदेश नम्बर 2 मा 3347, बागमती प्रदेशमा 1352 र गण्डकी प्रदेशमा 224 जना सक्रिय संक्रमित उपचाररत रहेका छन्। प्रदेश नम्बर 5 मा 646, कर्णाली प्रदेशमा 197 र सुदूरपश्चिम प्रदेशमा 896 गरी देशभरि 7,201 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्, जसमा 224 जना संक्रमित होम आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै आइसियुमा 85 जना र भेन्टिलेटरमा 3 जना संक्रमित उपचाररत रहेका छन्। देशभरि आइसियु बेड क्षमता 1134 रहेको छ भने भेन्टिलेटर सहितका बेड 576 वटा रहेका छन्। प्रदेश नम्बर 1 मा 2614, प्रदेश नम्बर 2 मा 1580, बागमती प्रदेशमा 1019 र गण्डकी प्रदेशमा 955 जना क्वारेन्टाइनमा रहेका छन्। प्रदेश नम्बर 5 मा 1812, कर्णाली प्रदेशमा 689 र सुदूरपश्चिम प्रदेशमा 2389 गरी देशभरि 11,058 जना क्वारेन्टाइनमा रहेका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले नेपालमा अहिले कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको बताउनु भएको छ।
परोपकारी प्रसूति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री ढकालले विज्ञहरूले अहिले कोरोनाको उच्च जोखिम रहेकोले संक्रमितको दर बढ्ने बताएका छन्। साउन 25 देखि भाद्र 2 सम्म कोरोना उच्च जोखिमको अवस्थामा रहेको छ। यही अवस्थामा जोखिम कायम रहिरहे 91,000 पोजिटिभ देखिन्छन् र मध्यम खालको रहेका 39,000 पुग्छन् भन्ने हाम्रो अनुमान हो। उहाँले भन्नुभएको छ, त्यसको लागि हामीले व्यवस्थापन गर्नुपर्छ, नियन्त्रण गर्न लागि परेका छौँ। आजसम्म नेपालमा करिब 24,000 संक्रमित रहेका छन्। कोरोना नियन्त्रणमा सरकार लागिरहेको छ। भारतमा कोरोना नियन्त्रण नगरिकन नेपालमा हुन नसक्ने ढकालको भनाइ छ। भारतमा दिनमा करिब 1 लाख संक्रमित भइरहेका छन्, त्यसैले नेपालमा न्यूनीकरण गरेर आफ्नो काम बढाउनुपर्छ। उहाँले भन्नुभएको छ, पछिल्ला दिनमा कोरोना संक्रमित उच्च छन्। आज बिहानसम्मको डाटा हेर्दा पनि 446 जना कोरोना देखिसकेको उहाँले बताउनु भएको छ। यसले अझै जटिल निम्त्याउन सक्ने मन्त्री ढकालको भनाइ छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा कोभिड-19 को परीक्षण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले PCR मेसिन उपलब्ध गराएपछि अस्पतालमा कोभिड-19 परीक्षण सुरु भएको हो। अस्पतालको 61औं वार्षिक उत्सवको अवसरमा मङ्गलबार PCR प्रयोगशालाको औपचारिक उद्घाटन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले PCR प्रयोगशालाको उद्घाटन गर्नुभयो। महानगरपालिकाले PCR मेसिन उपलब्ध गराएपछि अस्पतालले PCR ल्याब निर्माण गरेको हो। महानगरले PCR मेसिनसहित VTM 1,500 थान, RDT 1,500 थान र PP 500 थान उपलब्ध गराएको छ। अस्पतालकी निर्देशक सङ्गीता कौशल मिश्राले महानगरपालिकाले PCR मेसिन सहयोग गरेपछि परीक्षण सुरु गरिएको बताउनुभयो। उहाँले सङ्क्रमणको महामारीको अवस्थामा अस्पतालभित्रै PCR परीक्षण प्रयोगशाला स्थापना हुँदा बिरामीको उपचारमा थप सहयोग पुग्ने पनि बताउनु भएको छ। सरकारले 10 वटा अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाउने निर्णय गरेको छ। नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 12 गतेको निर्णयबाट 20 वटा सीमा नाकाबाट नेपाल प्रवेश गर्न पाउने व्यवस्था गरेको थियो। तर पछिल्लो केही दिन यता कोभिड-19 संक्रमणको अवस्था बढेको भन्दै सोमबारको बैठकले त्यसलाई संशोधन गरी विभिन्न 10 वटा सीमा नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाउने व्यवस्था गरेको हो। सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले मङ्गलबार मन्त्री परिषदका निर्णय सुनाउन आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा अबदेखि 10 वटा सीमा नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाउने निर्णय भएको बताउनु भएको छ। मन्त्री खतिवडाले झापाको काकड भिट्टा, मोरङको रानी, सिराहाको माडर, रौतहटको गौर, पर्साको वीरगञ्ज, रूपन्देहीको बिहलिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकीबाट मात्र नेपाल प्रवेश गर्न पाइने निर्णय भएको बताउनुभयो। यस्तै भदौ 31 गते मध्यरातसम्मको लागि नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दुमा आवागमन स्थगित गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। तर मन्त्री परिषदको जेठ 12 गतेको निर्णय अनुसार स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई नेपाल प्रवेश गर्न सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम स्थलमार्गमा तोकिएको नाकाबाट आउन र मालसामान ढुवानी गर्ने मालवाहक साधनलाई आउन दिने र यस आदेशको पालना नगरी आउनेलाई कानुन बमोजिम कारबाही गर्ने निर्णय समेत भएको छ। साउन 5 गतेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार होटल, रेस्टुरेन्ट, ट्राभल, ट्रेकिङ खोल्ने रहेकोमा त्यसलाई परिमार्जन गरी होटल रेस्टुरेन्टबाट तयारी खाजा लैजान टेकवेको लागि मात्रै खोल्न दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यस्तै भदौ 1 गतेदेखि सञ्चालन गर्न दिने निर्णयलाई परिमार्जन गरी भदौ 16 गते पुर्याइएको छ, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड अनुसार छोटो, मध्यम र लामो दूरी सञ्चालन गर्न दिने भनिएकोमा भदौ 16 गते सार्ने निर्णय गरिएको छ। त्यस्तै शैक्षिक संस्था, सभा, गोष्ठी, तालिम, सेमिनार, प्रदर्शन, भेला, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, सैलुन, खेलकुद, पुस्तकालय लगायतका क्षेत्र बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। कोभिड-19 संक्रमणको सक्रिय संक्रमित 200 भन्दा बढी भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी र गैर सरकारी निकायहरू, बैंक, सहकारी, लघुवित्त, वित्तीय सङ्घ संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने सबै कार्यालय एवं सङ्घ संस्थाहरूले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र बढीमा 50% कर्मचारी कार्यालयमा आलोपालो गरी उपस्थित हुने र अन्य कर्मचारीहरूलाई घरमै बसेर काम गर्न सक्ने व्यवस्था गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै अनलाइनबाट कार्य गर्न सम्पर्क नहुने
बनाउने र बढी जनसम्पर्क हुने कार्यालयहरू अर्को निर्णय नभएसम्मको लागि स्थगित गर्ने निर्णय समेत गरेको छ। अत्यावश्यक बाहेक कुनै पनि प्रकारका बैठक, सेमिनार, समीक्षा, भेला गर्ने कार्यहरू नगर्ने र नगराउने निर्णय समेत सरकारले गरेको छ। धार्मिक स्थलमा दैनिक नित्य पूजा बाहेक अन्य कुनै गतिविधि नगर्ने निर्णय समेत भएको छ। दैनिक उपभोग्य लगायतका वस्तु लगायत पूर्वाधार निर्माणमा आवश्यक सामग्री ढुवानी गर्दा चालक, सहचालक तथा अन्य व्यक्तिले स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगरेको देखिएकोले मास्क, स्यानिटाइजर जस्ता न्यूनतम सामग्रीहरूको पालना गर्नुपर्ने र नगरेमा तत्काल कारबाही गर्ने निर्णय समेत गरेको छ। शैक्षिक संस्थाहरू, सभा, गोष्ठी, तालिम, सिनेमा हल, डान्सर बार, सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, खेलकुद र खेल मैदानमा हुने प्रसुति, धार्मिक र सामाजिक स्थल, चिडियाखाना, पुस्तकालय निषेधीय अवस्थामा रहेको र सम्बन्धित मन्त्रालयबाट अनुगमन गरी मापदण्ड उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्ने निर्णय समेत सरकारले गरेको छ। कारबाही काठमाडौँ उपत्यकामा 3 जिल्लाभित्र आवत-जावत गर्ने बाहेक कोभिड-19 को सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्य जिल्लामा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवत-जावत नगर्ने, नगराउने, अत्यावश्यक कार्यको लागि मात्र अनुमति प्रदान गर्ने र अनुमति प्रदान गर्दा प्रयोजन खुलाई यात्रा गर्ने व्यक्तिको नाम समावेश गरी अनुमति पत्र जारी गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। फुटपाथ, खुल्ला ठाउँमा सञ्चालन भइरहेका ठेलागाडा, साइकलमा गरिएका व्यापार, तरकारी, फलफुल, खाद्य लत्ता, कपडा लगायतका खुद्रा व्यापार व्यवसाय एवं कबाडी सङ्कलन जस्ता कार्य जथाभावी रूपमा सञ्चालन हुन नदिने र त्यो कार्यलाई सम्बन्धित स्थानीय प्रशासनले निषेध गर्ने निर्णय समेत गरेको छ। उद्योग कल कारखाना व्यवसाय गर्ने सञ्चालकले उद्योग कल कारखाना तथा सार्वजनिक निजी निर्माणको परिसरभित्रै सुरक्षित रूपमा श्रमिक लगायतको जनशक्तिलाई व्यवस्थापन गर्ने व्यवस्था मिलाउनु पर्ने निर्णय समेत गरेको छ। नेपाली कूटनैतिक नियोगको सिफारिसमा 300 जना र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी उद्धार गरिने 200 जना नेपाली नागरिक समेत दैनिक कुल 500 जनाको सङ्ख्यामा नबढ्ने गरी उडान अनुमति दिने निर्णय समेत गरेको छ। उडानबाट आउने व्यक्तिलाई काठमाडौँ उपत्यकामा नै तोकिएको स्थानमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र संक्रमण मुक्त भएको यकिन भएपछि मात्र सम्बन्धित गन्तव्यमा पठाउने व्यवस्था गर्ने निर्णय समेत गरेको छ। यसरी आउने मानिसहरूको क्वारेन्टाइनमा बसेको 5 देखि 7 दिनभित्र PCR परीक्षण गर्ने व्यवस्था मिलाउने सरकारले निर्णय समेत गरेको छ। श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन विशेष गरी महिलाहरू व्रत बसी रातभर जागरण बस्ने र श्रीकृष्णको आराधना गर्ने प्रचलन छ। कृष्ण जन्माष्टमीको दिन विभिन्न धार्मिक संस्थाले झाँकीसहित शोभायात्रा निकाल्ने श्रीकृष्णको विभिन्न रूप दर्शाएको सचित्र झुला झुलाउने चलन छ। विगतका वर्षहरूमा मुलुकभरमा कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन, कीर्तन गर्ने र मेला लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण कृष्ण मन्दिरमा खासै चहल पहल छैन। शोभायात्रा निकाल्ने र झुला झुलाउने काम पनि नगर्ने स्थानीय प्रशासनले आग्रह गरेका छन्। कृष्ण जन्माष्टमीको दिन अत्याधिक भिडभाड हुने ललितपुरको पाटन स्थित प्रसिद्ध कृष्ण मन्दिर आज बन्द गरिएको छ। यहाँ राष्ट्रपति समेत दर्शनको लागि जाने प्रचलन थियो। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रविधिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारको रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मको लागि मानव समुदायलाई प्रेरित गरेको बताइन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको लागि शुभकामना व्यक्त गर्नुभएको छ। विविध धर्म, संस्कृति, परम्परा तथा रीतिरिवाज हाम्रो सभ्यता र समानताको सूचक भएको बताउँदै राष्ट्रपतिले यस प्रकारको ऐतिहासिक सांस्कृतिक परम्पराले हाम्रो समाजलाई एकताको सूत्रमा आबद्ध गरी धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्न मद्दत पुर्याउने विश्वास समेत उहाँले व्यक्त गर्नु भएको छ। गङ्गबु हत्याको मुख्य
कमला मोडभरि पौडेललाई प्रहरीले सार्वजनिक गरेको छ। मङ्गलबार बिहान पत्रकार सम्मेलन गर्दै हत्याको मुख्य अभियुक्त भनिएकी कमला मोडभरि पौडेललाई सार्वजनिक गरेको हो। गत आइतबार दाङका कृष्णबहादुर बोहराको हत्या गरी फरार रहेका कमला मोडभरि पौडेललाई प्रहरीले चितवनमा पक्राउ गरेको थियो। प्रहरीले दाङका कृष्णबहादुर बोहराको निर्ममतापूर्वक हत्या गरी सब टुक्रा पारी सुटकेसभित्र फालिएको अवस्थामा फेला परेको थियो। गोङ्गबु नवज्योति मार्गस्थित किरण बस्नेतको घरमा बस्दै आएकी कल्पनाको कोठाबाट प्रहरीले हत्यामा प्रयोग भएका सामग्री समेत बरामद गरेको छ। कल्पनालाई चितवनबाट सोमबार राति नै काठमाडौँ पुर्याई आज सार्वजनिक गरिएको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा हत्याको मुख्य कारण आर्थिक लेनदेन र यौन हिंसा रहेको बताइएको छ। अभियुक्त कल्पनाले पनि हत्याको स्वीकार गरिसकेको प्रहरीले बताएको छ। प्रहरीसँगको बयानमा नशालु पदार्थ स्लिपिङ ट्याब्लेट खुवाएको पछि अन्डकोशमा ह्याम्परले हानेको र खुकुरीले टाउको र खुट्टा छिनाएको बयान दिएकी काठमाडौँ प्रहरीले बताएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाबाट 83 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 23,948 पुग्यो। 10 वटा सीमानाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाउने सरकारको निर्णय। आदेशको पालना नगरी आउनेलाई कानुन बमोजिम कारबाही गरिने। भारतका पूर्व राष्ट्रपति मुखर्जीलाई कोरोना संक्रमण भएको पुष्टि। अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमहरूको भनाई। र नेपाल बक्सिङ सङ्घका पदाधिकारी बीचको विवाद उत्कर्षमा। सुनको भाउ आज तोलामा 800 रुपैयाँ घटेको छ। सुनको भाउ आज तोलाको 1,01,600 रुपैयाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 200 रुपियाँ घटेर सुनको भाउ तोलाको 1,02,400 रुपैयाँ थियो। लगातार उकालो लागेर तोलाको 1,03,005 रुपियाँसम्म पुगेको सुनको भाउ अस्ति आइतबारदेखि घट्न थालेको हो। अन्तर्राष्ट्रिय बजारमा भाउ अस्थिर हुँदा नेपालमा घटेको महासङ्घले जनाएको छ। सुनको भाउ घटे पनि चाँदीको भाउले भने रेकर्ड बनाएको छ। चाँदी आज तोलामा 40 रुपैयाँ बढेर तोलाको 1,435 रुपैयाँ पुगेको महासङ्घले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई कोरोना भाइरसको संक्रमण भएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। पूर्व राष्ट्रपति मुखर्जीलाई यही सोमबार कोरोना संक्रमण भएको पुष्टि भएपछि सघन उपचारको लागि भेन्टिलेटरमा राखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 84 वर्षीय मुखर्जी मस्तिष्कमा जमेको रगत हटाउन शल्यक्रिया गर्नको लागि अस्पताल जानु भएको थियो। शल्यक्रियाकी परीक्षण गर्दा उहाँमा संक्रमण देखिएको हो। अस्पतालले उहाँको अवस्था गम्भीर रहेको बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँ सन् 2012 देखि सन् 2017सम्म भारतका राष्ट्रपति हुनुहुन्थ्यो। उहाँ राष्ट्रपति हुनुअघि भारतका अर्थमन्त्री, रक्षा मन्त्री र परराष्ट्र मन्त्री जस्ता पदमा रहेर काम गर्नुभएको थियो। यसअघि भारतका गृहमन्त्री अमित शाहलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाल बक्सिङ सङ्घ नीति अनुसार चल्न नसकेको भन्दै सङ्घका पदाधिकारीहरू बीचको विवाद उत्कर्षमा पुगेको छ। आर्थिक अनियमितता एकलौटी रूपमा सङ्घ सञ्चालन गरेको भन्दै सङ्घका अध्यक्ष राम अवाले र महासचिव सबिन भट्टाचार्य बीच विवाद छ। यति बेला नेपाल बक्सिङ सङ्घ आन्तरिक विवादको चङ्गोलमा रुमलिएको छ। दुई फरक समूहको नेतृत्वमा आरोप प्रत्यारोप भइरहेको छ। अध्यक्षको गुटमा कार्य समितिको बहुमत छ भने महासचिवको समूहमा कोषाध्यक्ष सहितका पदाधिकारी छन्। अध्यक्षले एकलौटी रूपमा सङ्घ सञ्चालन गरेको आर्थिक पारदर्शिता नभएको जस्ता आरोप महासचिव सबिनले
अध्यक्ष समूहलाई लगाउनु भएको छ। आन्तरिक खिचातानीको भुमरीमा रोमलिएको सङ्घले सम्भावनाका बावजुद पनि अपेक्षित सफलता हात पार्न सकेको छैन। किचालोको कारण सङ्घले आफ्नै आयोजनामा हुने राष्ट्रिय प्रतियोगिता समेत गर्न सकेको छैन। प्रतियोगिताको तयारी गरिरहेको खेलाडी नेतृत्वको चपेटामा छन्। विवाद समाधानको लागि अध्यक्ष र कार्यसमितिका पदाधिकारीहरू बसेर छलफल गर्नुपर्ने महासचिव भट्टाचार्यले सुझाव दिनुभएको छ। निरन्तर प्रयास गर्दा पनि अध्यक्षले सम्पर्कमा आउन चाहनु भएको छैन। सङ्घका महासचिव सबिन भट्टाचार्य र कोषाध्यक्ष गौतम सुजखुले असार 14 गते बक्सिङ सङ्घमा आर्थिक अनियमितता भएको आरोप लगाउँदै छानबिन गर्न मागसहित राखेपामा उजुरी दिनुभएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाबाट 83 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 23,948 पुग्यो। 10 वटा सीमा नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाउने सरकारको निर्णय। आदेशको पालना नगरी आउनेलाई कानुन बमोजिम कारवाही हुने। भारतका पूर्व राष्ट्रपति मुखर्जीलाई कोरोना संक्रमण भएको पुष्टि, अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमहरूको भनाई। र नेपाल बक्सिङ सङ्घका पदाधिकारी बीचको विवाद उत्कर्षमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।